फिलिप भिलेज ब्लगमै आप लोगोंका फिर से स्वागत करता हूँ। सबजनालाई फेरि पनि मैले स्वागत गरेँ है। मेरो भिडियो दिनुमा अलिकति ढिलो भयो, दुई दिन लेट भयो है, दुई दिन भिडियो गर्न पाइनँ बारिसले गर्दाखेरि, बारिसको कारणले गर्दाखेरि त्यस्तै भयो। ल साथीहरू, आजदेखि चाहिँ फेरि स्टार्ट भएको छ है। अब आज दिनभरि के हुन्छ, आज चाहिँ पानी अलिक कम्ती छ, दिनभरि के हुन्छ कस्तो हुन्छ, म कहाँ कहाँ जान्छु, के गर्छु तपाईँहरूसँग तपाईँलाई देखाउने कोसिस गर्छु। ल अहिलेलाई चाहिँ है हेर्दै गरौँ कस्तो हुन्छ। साथीहरू, आज चाहिँ यता चाहिँ आज पनि पानी परेको छ। अब चाहिँ पानी झरी हुँदै भए पनि एकछिन त्यो तल पुग्नै पऱ्यो है। अब चाहिँ हिँड्नु हिँड्नु आँटेको, मौसम चाहिँ राम्रो छैन हुनु चाहिँ। ल साथीहरू, अब चाहिँ सडक अब अलिअलि लुगासुगा फेराइ भयो हो, यतिको ठिकै छ है। फेनरलमा जानु आँटेको, अन्त अब तल पुगेर घरमा आएर है फेरि कामहरू कुराहरू पनि गर्नुपर्छ। अब सबैजना त्यो बाटोमा निस्केर बोलाउँदैछ, अब उनीहरूलाई भेटेर म चाहिँ उँधो पुगेर आउँछु है। अन्त के हुन्छ साथीहरू हेर्दै गरौँ है, आजको कस्तो हुन्छ। आज चाहिँ म अलिक छिटै अलिकति छिटो छिटै गरेर झरेको है, अब भरे आउँदा छिटै गरेर आउनुपर्छ, अन्त यहाँ घरमा पनि काम कुराहरू गर्नु पऱ्यो। ल साथीहरू, त्यस्तै छ, हेर्दै गरौँ कस्तो हुन्छ। यो पाली चाहिँ सिमी राम्रै हुने रहेछ है, तर यस्तो पानी पर्दैछ, साह्रै राम्रो चाहिँ हुँदैन यस्तो पानी झरीमा चाहिँ। तर हुनु चाहिँ सात आठ दिन भयो रोपेको, राम्रै भएको रहेछ है। अब चाहिँ ल साथीहरू, बिहानको काम कुराहरू पनि सक्यो, अब चाहिँ यस्तै हो है। अब चाहिँ टक्कै लुगा फेरेर चाहिँ तल एकछिन जानुपर्छ है। त्यहाँदेखि चाहिँ फ्युनरलमा गएर आएपछि चाहिँ त्यहाँबाट घरको यताउता काम कुरोहरू के हुन्छ है तपाईँहरूलाई म देखाउने कोसिस गर्दै गर्छु। ल साथीहरू हेर्दै गरौँ, यो पालिको चाहिँ खेती चाहिँ यस्तो छ है। यता चाहिँ त्यति राम्रो पलाएको छैन रहेछ, उता चाहिँ यो साइड चाहिँ मजाले पलाएछ हो। ल साथीहरू हेर्दै गरौँ कस्तो हुन्छ है। ल साथीहरू, अब चाहिँ है फ्युनरल सकेर हामी चाहिँ अहिले यहाँ तल एकछिन दोकान जाने काम पऱ्यो। अन्त दोकान जाँदै गरेको हामी दुईजना चाहिँ है, दोकान गएर बादमा फेरि अलिकति काम छ, त्यहाँबाट हामी रिटर्न फर्किहाल्ने है। अन्त त्यही हो साथीहरू, हेर्दै गरौँ कस्तो हुन्छ है अहिले आज बेलुकैसम्म नै। हिँड्नु चाहिँ माथिबाट दोकान भनेर हिँडेको कि, तर आइपुग्नु चाहिँ अहिले यहाँ सदामको तारेभिर भन्ने जग्गा आइपुग्यो हो। यो चाहिँ मजाको जग्गा छ, यहाँ चाहिँ घुम्ने मान्छेहरू नि आउँछ है, त्यहाँ आइपुगेँ। अब चाहिँ यहाँनिर यसो एकछिन घुमेर चाहिँ त्यहाँबाट दोकानमा गएर टक्कै काम गरेर चाहिँ त्यहाँबाट चाहिँ घर फर्किदिने हो। यहाँ यो चाहिँ साँच्चै मजाको बनाएको छ हौ, यो के हो यो रेड पान्डा, दामी है। नाम्ची बजारहरू पनि रहेछ नि यहाँ चाहिँ। यो चाहिँ यहाँ यो अहिले डल्लै देख्दै गरेको बाटो चाहिँ यहाँबाट हामी उँधो गयो भने चाहिँ है यही तारेभिरकै नक्सा चाहिँ यहाँनिर बनाएको। ओह्रालो त घुम्नु जानै नपर्ने रहेछ नि। अब अहिले चाहिँ फगीले गर्दाखेरि चाहिँ त्यस्तो खासै चाहिँ देखेको छैन, यस्तो भइरहेको छ है। र पनि तपाईँहरूलाई अलिकति देखाउने कोसिस चाहिँ गरौँ है। यहाँदेखि उँधो चाहिँ डरलाग्दो भिर चाहिँ आम्मा हो, तर यो फगीले गर्दा चाहिँ नदेख्दो रहेछ हौ। आज चाहिँ किन मान्छे फगीले गर्दा होला, यहाँ चाहिँ एकजना पनि मान्छे छैन हो, हामी दुईजना मात्रै यहाँ घुम्दै आएको। मजाको छ जग्गा चाहिँ। ल साथीहरू, तारेभिर पनि घुमाइ भयो हो, हल्का हल्का दोकानमा सौदाहरू भयो, अब चाहिँ फर्किँदै गरेको हिँड्नुपर्ने हो। अब त्यस्तो टाढो चाहिँ छैन, त्यस्तै 6-7 किलोमिटर होला घर पुग्नु चाहिँ। अब जाँदै गरेको है, हेर्दैछु घर पुग्यो भने के कसो हुन्छ है। ल फाइनलसम्म हेर्दै गर्नु होला। ल साथीहरू, म अलिक अप्ठ्यारोमा छु आज चाहिँ। यहाँ अलिकति बम्पर रहेछ कि, झन्डै हातबाट झरे नि हो। साथीहरू हेर्दै गरौँ न कस्तो हुन्छ, बाटो अलिक अप्ठ्यारो छ, घर पुग्ने पुग्ने बेलामा तपाईँहरूलाई देखाउने कोसिस गर्ने। ल साथीहरू, ल अब चाहिँ घर पनि आइपुगेँ हो, आइपुगेँ मतलब आइपुग्नु आँटे, अब अलिकति छ। त्यो भाइको चाहिँ घर आइपुग्यो हो, अन्त ऊ चाहिँ स्कुटी त्यतै राखेर मेरो चाहिँ अलिकति हिँड्नुपर्ने बाटो थियो र हिँडेर म चाहिँ
घरमा अब फाइनल्ली नै भएर चाहिँ आइपुगेँ। उफ, आजको दिन यस्तै भयो हो। अब घरमा पुगेर के हुन्छ हो, अलिक निकै रात परि भयो। ल साथीहरू हेर्दै गरौँ घरमा पुगेर के हुँदो रहेछ हो। बा गाली खानु पर्ने हो, सबैजना अघि आइपुग्यो अरे सँगै गएको साथीहरू। म चाहिँ अलिक ढिलो भयो, हुँदो जाने काम थियो र। ल साथीहरू के हुन्छ अब घरमा गएर। रुको जरा, सबर गरो। के हो यस्तो यो बाटो? ए भर्खर आएको आमु, यतिखेर आउने बेला? अब कति बेला आउनु त, बिहानै आउनु। कहाँ गएको मान्छे चाहिँ, फर्केर गइदिन्छु म बरु। उदै भर्सर छोडेर हिँड्दिन्छु। जहिले कराउँछ जहिले गाली गर्छौ मलाई, जानी जानी ढिलो आएको जस्तो। तिमी जानु पर्थ्यो नि त बिहानै, हो त हो, खिड्कीमै बसेर जहिले कराइबस्छौ मलाई। अब 6 बजी सक्यो यतिखेर हो आउने बेला? सधैँ बज्छ नि, हिजो पनि बजेको, आज पनि बज्छ, भोलि पनि त बज्छ। छ घर सर छोडेर हिँडिदिन्छु म बरु, जहिले गनगन जहिले गनगन मलाई। ल साथीहरू, म चाहिँ घरमा पनि आइपुगेँ। आउने बित्तिकै अलिकति डिस्कस पनि भयो हो, गाली पनि खाएँ। म त कुन्दिनँ है, यसै गरिबसेँ भने झन्डै घर छोडेर चाहिँ हिँड्ने भएको थिएँ म। तर घर छोडेर चाहिँ हिँडिनँ, किनकि मैले भनेको थिएँ तपाईँहरूले भिडियोमा बिचमा कमेडीहरू पनि गर्ने कोसिस गर्छु भनेर। म कोसिसमा छु है, आइपुगेँ। अब चाहिँ म अलिकति चिया पकाउँछु, अन्त चिया खाएर चाहिँ एकछिन बातचित मारौँ है तपाईँहरूसँग। ल साथीहरू, म चिया पकाउँ। अलिक अँध्यारो आयो हो, चिया पकाएको चाहिँ त्यस्तो राम्रो आएन। चिया चाहिँ पाकिसकेकै रहेछ हो, पकाउँछु भनेको थिएँ। चिया चाहिँ पाकिसकेको रहेछ, भन्दा पनि कम्ती रहेछ। म अलिक चिया चाहिँ तताउनेपट्टि लाग्छु हो, पकाउनु चाहिँ पकाएको रहेछ, अलिक कम्ती रहेछ, तर तताउँछु म यो चिया चाहिँ। त्यहाँबाट चाहिँ यो चिया चिया तताएर खाएर चाहिँ त्यहाँबाट चाहिँ आजको दिन पनि दिदी है। अब चिया पकाएर चाहिँ चिया चाहिँ तताएर खाइहाल्ने, पहिला चिया चाहिँ तताएर खाइहाल्ने फर्स्ट चाहिँ। आज चाहिँ मलाई सन्तोकै लागेन हौ साथीहरू, टक्कै है। भित्र पनि चिया पकाइरहेको छु, आउने बित्तिकै गाली गऱ्यो हो। अन्त त्यो चाहिँ त्यस्तै हो, तपाईँहरूलाई अघि पनि भने मैले है, त्यो चाहिँ कमेडी मात्रै हुँदैछ। अन्त त्यस्तै हो, बातचित गर्दैछौँ, त्यस्तै हुँदैछ। अन्त भित्र चिया पाक्दैछ मेरो, ला भित्र चिया पाक्दैछ मेरो है, ला मेरो भित्र चिया पाक्दै। बाई बाई, टाटा, गुड बाई, गया। बसेर बोल्दा बोल्दै झन् है भित्र पड्केछ नि। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो है, चिया पनि पाकेँ, यस्तै बनाउने कोसिस गरेँ मैले, झन्डै घर छोडेर नि हिँडेको है। ल साथीहरू, अब चाहिँ आजको भिडियो पनि अब निकै रात पऱ्यो, अब अलिकति अँध्यारो अँध्यारो हुन थाल्यो हो। आजको भिडियोलाई यस्तै यस्तै भयो, आज दिनभरि आजको भिडियोलाई यहीँ सधैँ चाहिँ यहीँ अब सकिदिउँ है। आउने दिनमा अझै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु म, यसरी नै कमेडी बिचमा हाल्ने कोसिस गर्नेछु। अनि मेरो यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, अन्त कमेन्ट पनि गरिदिनु होला है। कमेन्टमा के कस्तो हुँदैछ तपाईँहरूले मलाई बताइदिनु होला, म त्यही अनुसारले भिडियो बनाउने कोसिस गर्नेछु। ल साथीहरू, अब यो भिडियोलाई यहीँ थन्काउँदै है, आउने दिनमा फेरि भेटौँ।